हाम्रो मिस विनिता जी हेर्दिनुस एक मुस्कान काफी छ तपाईलाई हेर बहिनीहरू पस्किँदै हुनुहुन्छ खानेकुरा हुन्छ नमस्ते ह्याप्पी क्रिसमस डे होइन आज चाहिँ क्रिसमसको दिन पारेर हामी घुम्नु गइरहेको छौँ लेकिन ल हाम्रो घुम्ने प्लान आजको दिनमा सक्सेस भयो यो चाहिँ साँच्चै हाम्रो प्लान त कति एक वर्ष भयो है डेलमा जुरेको रहेछ है यसको लागि हामी धेरै खुसी छौँ ब्युटिफुल ब्युटिफुल ब्युटी छौँ है गर्व गर्छौँ तर काका पनि आउनु हुँदैछ यति फरक पुल बनाएको रहेछ घुमेर गएछु पारी जस्तो लागेन पुल चढ्दै छिन् हामी अनिसा नडराउ केही पनि हुन्न म अमिसा दिदी बिन्ता मन्ता अनि एकजना भाइ जाँदैछौँ हामी अहिले यो भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैजनालाई मेरो पनि तर्फबाट सबैजनालाई ह्याप्पी क्रिसमस डे है आज क्रिसमस डेमा चाहिँ हामी घुम्न गइरहेको छौँ साथीहरूसँग हाम्रो मिस विनिताजी हेरिदिनुहोस् एक मुस्कान काफी छ तपाईँलाई गुड कविन दाजु पनि हेरिदिनु क्यामरामेन दुःखको साथले लुकी लुकी दिएको छैन भर्खर ओपन गर्दैछु भैँसी पार्टीको डाँडामा पुग्यौँ हामी अहिले सल्लाह गाडीमा कस्तो छ हिँड्नु गाह्रो छ कि हो डरा छन् केटीहरू मेरो प्यारी साथीलाई गाह्रो भइसक्यो जस्तो छ यता पनि रहेछ है यता चाहिँ पिकनिक आएको होला उता टुटी खेलमा आज लाग्दैछ भन्थ्यो तर लास्ट सरी अब यो क्यान्सल क्रिसमसले गर्दा चाहिँ क्यान्सल भयो भन्दै थियो सुटिङ भइरहेछ यहाँबाट चाहिँ गइस आज हाम्रो ड्राई पिकनिक हो होइन श्रीखालीमा छौँ हेर बहिनीहरू पस्किँदै हुनुहुन्छ खानेकुरा हुन्छ
के पस्काएको चाम्ले हो तपाईँ पस् लु त हाम्रो खानेकुराहरू पस्किँदै हुनुहुन्छ यदि पानी जस कहिलेकाहीँ जिन्दगीमा रमाइलो नि गर्नुपर्छ क्या ठिक ठिक आफै अग्डुकी अराइ पनि फेरि उयो हुन्छ हेलो कबिन सर हेलो मेरोबाट यो गुन्द्रुकको अचार त गुन्द्रुक चाहिँ नलाएको लाउँदैछु त म तैँले चाहिँ नखाए गुन्द्रुक नमिलो ए मन त अब मेरोबाट खाने त्यसरी नै मर्ने हो पस्किँदैछ नि हाम्रो साथीहरूले श्रीकाली कस्तो लाग्यो नयाँ ठाउँ अमिसा यस भान्ता च्यानलमा स्वागत छ होइन आज एक दुईवटा गीतहरू चाहिँ गाइदिनु पर्यो यस भान्ता च्यानलमा साथीले माया भयो अमिलो डङ्गुर हङकङ पोखरा मुकोचर ए हङकङ पोखरा मुकोचर वाव सो स्वीट तिम्रो माया म भनेको मान्छे त तपाईँको क्लास रहेछ वाव यो गीत मलाई नि मन पर्ने मेरो तिम्रो तिम्रो काखा जान देऊ माया यो तिम्रो मायाले मेरो वाओ दुख्दैन मेरो सिरानी दाइले पनि थप्नु खुसी माया बढी खुसी माया बढी जिन्दगी बिता तिम्रो मनैमा साथी राख दाई फिदा भएर अहिले भोकलोक लड्नु लाग्नु भयो पछाडि थाप्नु है वाह तपाईँको प्रतिभालाई चाहिँ मान्नै पर्छ हौ लुकेको प्रतिभा रहेछ तपाईँप्रति होइन यो चाहिँ बाहिर निकाल्नै पर्ने अवस्था आयो है भोइस अफ नेपालमा जाउँ न भोइस अफ नेपालमा जानुपर्छ यस्तो राम्रो स्वर छ अनि
लाइक हुन्छ क्या मेरो तर्फबाट चाहिँ ट्याङ यता रेडी है रेडी भयो अब हामी चाहिँ फर्केको अवस्था बुङमा थियो यहाँ माथि उकालो यस्तो छ है खुट्टा आफै हिँड्दैछ लु नाच हेर्नु न यहाँ देखाउनुहोस् न सबै अडियन्सलाई यहाँ हेर्दै हुनुहुन्छ कि अहिले श्रीखाली हो मलाई सोध म एन्सर दिन्छु पाटन हस्पिटल गेट अगाडि हेरे पाटन हस्पिटल अनि बारमेन बेकरी कफी मेकिङ अनि के अरे सेप्स होटल तालिम केन्द्र प्राली अनि यहाँ भए पो खानु त के गर्नु पाटन हस्पिटल हुँदो रहेछ दाजु त खोइ हेलो गाइड अब चाहिँ हामी घर जानु लाग्यो लेकिन जतिखेर लेकिन म्युजिक रेडी हल्का रमाइलो होइन Oh